आदरणीय दर्शकबिन नमस्कार। यहाँहरू अहिले आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईको साथमा छु प्रसन्न अधिकारी। आज चाहिँ म तपाईहरुलाई एउटा त्यस्तो व्यक्तिको बारेमा जानकारी दिन गइरहेको छु जसले चाहिँ अविरल बग्दछ इन्द्रावती जस्तो कथा लेख्नु भएको थियो, जुन भिडियो मार्फत कुनै बेला अति नै सर्वाधिक शिखर चुम्न पुगेको थियो। हो, यसै कथाका लेखक हुन् रमेश विकल। उहाँ साहित्यिक क्षेत्रमा मात्र नभइकन चित्रकला र मूर्तिकलाको क्षेत्रमा पनि उत्तिकै निपुणता हासिल गर्नुभएको थियो। उहाँ त अहिले हाम्रो साथमा हुनुहुन्न, तर उहाँले छाडेर जानुभएका महत्त्वपूर्ण कृतिहरूका बारेमा जान्न र बुझ्नको लागि हामीले उहाँकै छोरा विजय चालिसलाई यस कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रमेश विकलको जन्म 1985 विक्रमको 1985 सालको यो भाइटिकाको दिन उहाँको जन्म भएको हो। यही आरुबारीमै भएको हो है। अनि उहाँको पिताको नाम चन्द्रशेखर र माताको नाम छायादेवी थियो। ची मात्रै होइन, उहाँ पत्थर कलामा पनि त्यतिकै हुनुहुन्थ्यो है। ढुङ्गा कुँदेर मूर्ति बनाउने, काठ कुँदेर मूर्ति बनाउने सल्लाहका नरम काठहरू है। अनि ठिमीदेखि माटो मगाएर माटो मिचेर केलाएर उगेर त्यसबाट मूर्तिहरू बनाउने, अनि सिमेन्टको डाई बनाएर त्यसबाट मूर्तिहरू बनाउने। अविरल बग्दछ इन्द्रावती चाहिँ नदी सभ्यतामा आधारित माझी जनजीवनमा, नदी सभ्यताको माझी जनजीवनमा आधारित त्यहाँको शोषणका कथाहरू हुन् है। त्यहाँको समर्पणका कथाहरू हैन। कसरी एउटा शोषित जाति ती जन्मिन्छ, ती ऊ हुन्छ र त्यही इन्द्रावतीमा हेलिन्छ, मर्छ, ऊ जीवन सिद्ध्याउँछ र शोषकहरू कसरी तिनीहरूलाई शोषण गरिरहन्छन् भन्ने कथावस्तुमा लेखिएको हो। र त्यसको कथावस्तु चाहिँ इन्द्रावती नदी नै हो। रमेश विकललाई चाहिँ नेपाली प्रगतिशील कथाका आदि स्रष्टा पनि भन्छन्। नेपालमा प्रगतिवादी कथाधारा, प्रगतिशील कथाधाराको प्रारम्भ 6 सालमा शारदामा छापिएको उहाँको गरिब शीर्षक कथालाई नै मानिन्छ। यो ज्याक लन्डनको सिउल्फ भन्ने एउटा अस्तित्ववादी उपन्यास छ है। त्यो समुद्रमा त्यहाँका पनि माझीहरूले गरेको त्यो सङ्घर्ष, कसरी त्यो उनीहरू ती मर्छन्, आफू खान नपाएर समुद्रमा हराएर मान्छेले मान्छेको मासु खाएर पनि बाँच्छ भन्ने खालको त्यो यथार्थवादी उसमा लेखिएको हुन्छ। त्यसको अनुवाद पनि गर्नुभएको छ। यो पेन्टिङहरू यहाँ जुन देख्न भएको छ, यो चाहिँ रमेश विकल आफैले बनाउनु भएको पेन्टिङहरू हो। यो 55वटा पेन्टिङहरू छ यहाँ। यो सबै यसै गरी राखेका छौँ हामीले। यो ललित कला एकाडेमीमा हामी 7 दिने प्रदर्शनी पनि गऱ्यौँ हजुर यिनै पेन्टिङहरूको। यो चाहिँ हाम्रो हो। अब यो 2063 सालमा रिसेप्सन कक्ष भन्नुहुन्छ हजुर, यो रिसेप्सन कक्ष। अब यहाँ चाहिँ पहिलो अब भनेपछि अब त्यो ब्रसरहरू यताउता दिने भन्ने बस्ने ठाउँ चाहिँ यो हुन्छ। यो चाहिँ रवि बाबु पुराउमा लेख्नु भएको रमेश विकलको पेन्टिङ। साना जग्गा छ र पुरानो घर। यो हामी जन्मेकै घडेरी यही हो। रमेश विकलले लेख्नुभएका अधिकांश कृतिहरू यही घडेरीमा, यही ठाउँमा बसेर लेख्नुभयो। यहाँ एउटा पुरानो घर थियो, भूकम्पमा परेर भत्किएपछि अनि यो संस्कृति मन्त्रालय, नगरपालिका, नेपाल सरकारकै सहयोगमा चाहिँ अब यो बन्यो। अलिकति थपथाप हाम्रो प्रतिष्ठानबाट पनि हाल्यो। यसरी यो 75 साल पुसको 14 गते रविन्द्र अधिकारी शिक्षा तथा संस्कृति तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो। उहाँले यसको उद्घाटन गर्नुभयो। अहिले हाम्रो कार्य समितिमा, यसको सञ्चालक समिति भनौँ, कार्य समितिमा
यसै गरी 9-11 जना छौँ हामी। यिनीहरू चाहिँ उहाँलाई प्राप्त उपहारहरू प्रमाणपत्रहरू राखिएका छन्। यो चाहिँ बैठक कक्ष। अब यी पेन्टिङहरू सबै रमेश विकलकै पेन्टिङहरू हुन्। योजना चाहिँ यहाँ एउटा प्रोजेक्टर राखेर रमेश विकलका अन्तर्वार्ताहरू, उहाँले लेख्नुभएका फिल्महरू सबै यहाँ प्रदर्शन गरिराख्ने त्यो चाहिँ हाम्रो उद्देश्य छ। अब पुरा भइसकेको छ। अफिस अब यो अध्यक्ष जो आउँदाखेरि पनि अब पदाधिकारीहरू बस्ने कोठा हो। पेन्टिङहरू सबै उहाँकै भइहाल्यो। उहाँले बनाउनु भएका उहाँकै रचनाहरू। यो चाहिँ रमेश विकलको पनि हजुरबुवाको उहाँले बनाउनु भएको पोर्ट्रेट हो। रमेश विकलले बनाउनु भएको हजुर उहाँको आफ्नै हजुरबाको। यसलाई चाहिँ हामीले रमेश उहाँको बैठक के शयन कक्ष जस्तो हिसाबले संयोजन गरेका छौँ। अब यो खाट उहाँले आफैले अन्तिम अवस्थासम्म प्रयोग गर्नुभएको खाट हो। यो तन्ना सन्ना कपडाहरू पनि उहाँको आफ्नै हो। यो गद्दा बाहेक अनि यी कपडाहरू सबै उहाँले प्रयोग गर्नुभएका उहाँको प्रयोगकै कपडाहरू हुन्। यी खटियाहरू भुइँमा बसेर लेख्ने ऊ हो। यसमा बसेर उहाँले लेख्ने कामहरू गर्नुहुन्थ्यो। भुइँमा बसेर पल्टी कसेर लेख्दाखेरि यसको प्रयोग गर्नुहुन्थ्यो। अब यी वस्तुहरू सबै उहाँका हुन्। पेन्टिङहरू सबै भन्नै परेन, पहिला भनिहालेँ। अनि त्यसपछि यहाँ चाहिँ हामीले यो अब मेरो आमा उहाँको श्रीमतीको ऊ हो, उहाँले बनाउनु भएको है। त्यो उहाँले अब आफ्नो आमाको कल्पना गरेर बनाउनु भएको थियो। त्यो चाहिँ कल्पना किनभने उहाँ 2 वर्षको हुँदाखेरि आमा बित्नु भएको थियो। अनि यो तलको र यो दुइटै हजुरबाको हो है। अनि बाको पनि छ, कता छ कुनै अर्को कोठामा। अब यसमा चाहिँ हामीले उहाँको तमाखु खाने बानी थियो, पछि गएर छोड्नुभयो। त्यो तमाखु खाँदाखेरि भोका नलिया दिइराखेका छौँ। उहाँले प्रायः बोकेर हिँड्ने ब्याग, सानो ब्याग, अनि खाना खाने थाल, कचौरा, गिलासहरू, पानी खाने अब जार भयो, तामाको,
यी अब औषधिका बट्टाहरू, चस्मा, घडी, अब क्यामेरा सानो, अब कलम, यी चिजहरू, लट्ठी टेक्ने लट्ठी, यी वस्तुहरू हामीले यो कोठामा यसरी संयोजन गरेका छौँ। यो चाहिँ रमेश विकलको हामीले योगा घर त्यो डमी बनाएर राखेका छौँ। यो कलाकारले बनाएको हो। त्यो सुटकेसहरू, ब्रिफकेसहरू उहाँले प्रयोग गर्नुभएको उहाँकै वस्तुहरू हुन्। यो हार्मोनियम, तबलाहरू उहाँले बजाउने गर्नुभएको हो। उहाँको असाध्यै प्रिय बाजा चाहिँ यो र भयलिन। त्यो तलको चाहिँ यो एक किसिमले हेर्ने हो भने क्युरियो नै भने पनि हुन्छ। यो उहाँको बिहामा अब उताबाट दाइजो आएको सिँगारका सामानहरू राखेको बाकस छ। पहिले जस्तो अब त्यो श्रृङ्गार केसहरू यताउता हुँदैन थियो, त्यस्तो त्यो चाहिँ उहाँको त्यो अब सिँगारका सामानहरू गहना साना राखेको सानो बाकस। ठुलो बाकस त सधैँ थियो, यो चाहिँ सानो। यो यसमा उहाँका समानपत्र, चाइना जाँदाखेरिको फोटो, ग्रुप फोटो, एकाडेमीको सदस्यहरू, अनि उहाँका समानपत्रहरू र यो चाहिँ उहाँको हस्ताक्षर, ह्यान्ड राइटिङ उहाँको आफ्नै। यो चाहिँ यो 18 सालमा मदन पुरस्कार लिनु हुँदाको प्रमाणपत्र, मदन पुरस्कार प्रमाणपत्र। त्यो चाहिँ 38 सालमा यो महेन्द्र प्रज्ञा पुरस्कार एकाडेमीको त्यो लिँदाखेरिको। यो चाहिँ सिक्किमको त्यो निर्वाण प्रकाशनले सम्मान गरेको थियो उहाँलाई, अभिनन्दन। त्यो अभिनन्दन गर्दाखेरि दिएको प्रमाणपत्रहरू। अब यिनीहरू मायाको चिन्हहरू भए, यिनीहरू सबै मायाको चिन्हहरू भए। यो चाहिँ अब यिनीहरू त त्यही समानपत्रहरू भइहाले। यो चाहिँ उहाँको पेन्टिङ गर्दाखेरिका सामग्रीहरू। अब यो रङहरू, रङका बट्टाहरू, ट्युबहरू सबै छ। यो रङ मिसाउने कलर प्लेटहरू, मिक्स प्लेटहरू, यो दुइटै भयो। अनि अब यी कलमहरू, ब्रसहरू भए, रङहरू भए, ब्रसहरू भयो। यी सबै यो चाहिँ पेन्टिङका सामानहरू। यो आइजेल पनि यो इजेल पनि यो यहाँ खसेर किला खसेछ। पुस्तकालय पुराना केही पुस्तकालय कक्ष। अब यो चाहिँ रिडिङ कक्ष। अब मान्छेहरू आएपछि यहाँ बसेर उता किताब ल्याउने, यहाँ बस्ने, पढ्ने, नोट्स गर्ने, के गर्ने। अनि यो पेन्टिङहरू त अब मैले गरिहालेँ, उहाँले बनाउनु भएन पेन्टिङहरू हुन्। यो चाहिँ ऐतिहासिक भन्ने पनि हुन्छ। यो पेन्टिङ यो गोकर्णेश्वर मन्दिर छ नि, हजुर, उता गोकर्ण गाउँ जाने पुल छैन, यही पुलबाट फाल हालेर नेपाली हास्य व्यङ्ग्यका महारथी भएर ओर्यालले आत्महत्या गर्नुभएको ठाउँ यो ठाउँ। यो त गोसाई भन्नु हो के अरे। यो पेन्टिङ पनि ऐतिहासिक भयो, किनभने
यो के कर्मचारीले बनाउनु भएको पेन्टिङ हो यो वरिष्ठ कलाकार अहिले कुलपति नै हुनुहुन्छ कला प्रतिष्ठानको अनि उहाँले अन्तिम जन्मदिवसको दिन हाम्रो प्रतिष्ठान परिवारको तर्फबाट उपहार प्रदान गर्नुभयो यो कार्तिकको पुसमा भाइटिकामा पुसमा त बितिहाल्नुभयो चाहिँ 2-3 महिना अगाडिको मात्रै कुरा हो त्यो पेन्टिङहरू चाहिँ किताबहरू हामीले यसरी यता राखेको छौँ यो भाइचारोले पछि कोभिडले फेरि अस्तव्यस्त बनायो सबै मिलाउन गर्नु बाँकी छ पुरानो पाण्डुलिपिहरू पनि मिलाएर राख्नु बाँकी छ किताबहरू चाहिँ यतादेखि यसरी किताबहरू पत्रिकाहरू तल मिलाउने बाँकी छ यसपालि पुष्पालिका हो स्टोर बनाउनु भएको छ भाइहरू बस्छन् अब उनीहरूलाई हामीले यसको जिम्मा दिएका छौँ यसको सरसफाइ रेखदेख र हामी नभएको बेलामा देखाउने ओर्ने त्यो जिम्मा उनीहरूको छ त्यस बापत उनीहरूलाई यो कोठा एउटा हामीले दिएका छौँ यसलाई चाहिँ बाँकी छ अब बजेट नभएर काम सकेको छैन यसलाई कागज सापेको अनुसार यो घरको कार्यक्रमहरू यताउता गर्ने योजना छ अब भने त्यो काम होला अनि यो कोठालाई चाहिँ हामीले स्टोर रुमको रूपमा प्रयोग गरेका छौँ स्टोरको रूपमा कुर्सीहरू अब भएको जे जति छ यहीँ राखेका छौँ यसरी त्यहाँ केही किताबहरू छन् यसरी यो चाहिँ जगेरा सामानहरू राख्ने स्टोर रुम चाहिँ यो चाहिँ अविरल बक्स इन्द्रावतीको शून्य किताब है यो खगेन्द्र नेपालीले बनाउनु भएको अब उनको नाम चाहिँ कुमारी घिसिङ है उनको श्रीमानको नाम धन बहादुर घिसिङ छोरी छ सानी अघि देखिहाल्नु प्यारी छोरी छ यी 3 जनाले यसको रेखदेख रक्षा सबै यिनीहरूले गर्छ हजुरलाई स्वागत छ कार्यक्रममा धन्यवाद सम्झेर आउनुभयो धन्यवाद हजुरको शुभ नाम मेरो विजय चालिसे मैले चाहिँ रमेश विकलको बारेमा केही कुराहरू थाहा पाएको थिएँ सुनेको थिएँ अझै पनि धेरै कुराहरू थाहा पाउने इच्छा जाग्यो जसको कारण म यहाँसम्म आइपुगेँ सुरुदेखि उहाँको ऐतिहासिक पृष्ठभूमि सबै भनिदिनुहोस् न के रहेको छ धन्यवाद रमेश विकलको जन्म 1985 विक्रमको
1985 सालको यो भाइटिकाको दिन उहाँको जन्म भएको हो। यही आरुबारीमै भएको हो है। अनि उहाँको पिताको नाम चन्द्रशेखर र माताको नाम छायादेवी थियो है। अब उहाँ 2 वर्षको हुँदैमा आमाको मृत्यु भयो है। अब त्यसैले टुहुरो भएर उहाँ चाहिँ हजुरआमाको काखमा हुर्किनु भयो। अनि उहाँको बुवा चन्द्रशेखर यो त्यति बेलाको सरकारी उसमा जागिरे हुनुहुन्थ्यो है। त्यो डिट्ठा भन्थे है। अब जिल्लामा न्यायाधीशरै हुन्थ्यो हैन। उहाँ त्यो उसमा जागिरे हुनुहुन्थ्यो, त्यस कारण उहाँ समय दिन सक्नुहुन्थेन। कहिले दार्चुला, कहिले विराटनगर, कहिले कता गइराख्ने। त्यही क्रममा उहाँ पनि घुम्दै जानुभयो भनौँ। अब त्यसले गर्दाखेरि उहाँको पढाइमा पनि अलिकति व्यवधानहरू आए, सुचारू रूपले हुन सकेन। पहिला यो 4 पास कि के भन्ने थियो अघि, त्यो गरेर भन्सारमा नौसिन्दा कि केमा जागिर खानुभयो अरे हैन। त्यसपछि छोड्दिनु भयो। अनि 11-12 सालतिर कता एसएलसी गर्नुभयो, प्रवेशिका त्यति बेलाको हैन। प्रवेशिका गरेर अनि 14-15-16 सालतिर हो कि लगभग त्यस्तैतिर, त्यतिन्जेलसम्म जागिर थिएन। उहाँको अधिकांश समय चाबेलमै बित्यो है। चाबेलतिरै बित्यो। उहाँको कार्यक्षेत्र नै चाबेल हुन्थ्यो हैन। अनि घर सम्हाल्नेमा आमा हुनुहुन्थ्यो। आमाले हामी केटाकेटीको रेखदेख गर्ने, हेर्ने ओर्ने सबै आमाले गर्नुहुन्थ्यो हैन। अब त्यो हिसाबले चल्दै गयो। 18 सालमा उहाँले पहिलोपल्ट जागिर सुरु गर्नुभयो। त्यो सूचना विभागमा नेपाल भन्ने पत्रिका निस्किन्थ्यो, त्यसको सम्पादक भनेर नासु तहको जागिर खानुभयो। अनि त्यसपछि जनक शिक्षा सामग्री केन्द्रमा सम्पादक भन्ने पदमा शाखा अधिकृतको जानुभयो र लामो समय 36 सालसम्म उहाँ त्यसैमा कार्यरत हुनुभयो। अब त्यति बेला यो नयाँ शिक्षाका पाठ्यपुस्तकहरू निस्के, नेपालीका सम्पूर्ण उहाँले सम्पादन गर्नुभयो, नेपाली भाषामा लेखिएका पाठ्यपुस्तकहरू। अनि पछि पाठ्यक्रम विकास केन्द्रमा पनि संलग्न हुनुभयो, परीक्षा नियन्त्रण कार्यालयमा संलग्न हुनुभयो। र अनि 36 सालमा हो क्यारे, 36 सालतिर जनक शिक्षा सामग्री केन्द्र चाहिँ समितिबाट अब संस्थान हुने भयो। संस्थान हुने भएपछि त्यो जब चोइस गराए, यहीँ बस्ने कि सरकारी सेवामा जाने। अनि उहाँलाई अफर गरेछन्, तपाईँलाई एक त प्रमोसन दिन्छौँ, यहीँ बस्नुहोस् भन्दाखेरि उहाँले मान्नु भएन। आजसम्म किन दिएर हो त मलाई प्रमोसन, म योग्य भयो आजसम्म किन। उहाँ शाखा अधिकृतमा गएर शाखा अधिकृतमै त्यहाँबाट हट्नुभएको है। अनि त्यस कारण म उ गर्दिनँ भने, किनभने उहाँले जागिरकै अवधिमा यो अब सिंहदरबार अग्निकाण्डदेखि विभिन्न उसको चाहिँ विरोध गर्नुभयो है। त्यो चाहिँ नियोजित हुनसक्छ भन्ने खालबाट त्यो नयाँ नेपाल करेन्ट भन्ने पत्रिका थियो, त्यसमा रमेशनाथ पाण्डेको नयाँ सन्देशमा लेखहरू छापेर उहाँले विरोध नै गर्नुभएको थियो। अब त्यसले गर्दाखेरि सरकारको आँखामा त उहाँ अब गुड फेथमा हुनुहुन्थेन। त्यसले गर्दाखेरि जिन्दगीभर प्रमोसन भएन। अनि 36 सालमा शाखा अधिकृतबाटै राजीनामा दिनुभयो परीक्षा नियन्त्रण केन्द्रबाट। अनि त्यसको 2-3 वर्षपछि हो क्यारे यो त्रिभुवन विश्वविद्यालयमा उहाँलाई चाहिँ यो सहप्राध्यापक कि उपप्राध्यापक के को नियुक्ति दिए र त्यहाँ पढाउन थाल्नुभयो है। अनि त्यहीँबाट पछि एकाडेमीमा सदस्य नियुक्त हुनुभयो र त्यहाँ राजीनामा दिएर त्यहाँबाट एकाडेमी आउनुभयो। अनि त्यसपछि 55-56 सालतिरबाट एकाडेमी सिद्धिएपछि घरमै हुनुहुन्थ्यो, बस्नुभएको थियो। 65 सालमा आएर हिँड्दै चल्दै निमोनियाको कारण उहाँको देहान्त भयो। 65 साल पुसको 2 गते। छोटोमा उहाँको जीवनी अब यही नै हो। अब उहाँले 55-60 वटा किताबहरू लेख्नु भएको छ है। अब त्यसमा नयाँ सडकको गीत उहाँले 18 सालमै पहिलोपल्ट
नेपाली कथा साहित्यमा दिएको पहिलो पुरस्कार हो मदन पुरस्कार है त्यो प्राप्त गर्नुभएको छ। अनि 38 सालमा पृथ्वी प्रज्ञा पुरस्कार प्राप्त गर्नुभयो। त्यो अगाडि पनि मैले भने उता प्रतिष्ठानको चर्चा गर्दाखेरि यसरी उहाँको बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो उहाँ है। अब सुरुदेखि नै शिक्षाको क्षेत्रमा उहाँले आफ्नो समय खर्च गर्दै आउनुभयो। घरमै विद्यार्थीहरू वरिपरिका भाइ बहिनीहरू बोलाएर सुरु गर्नुभएको घरेलु कक्षालाई पछि यो अरुणोदय माध्यमिक विद्यालयको प्राथमिक विद्यालय खोल्यो आरुबारीमा, अनि त्यहाँ ट्रान्सफर गर्नुभयो हैन, त्यहाँ पठाउनुभयो। र त्यसको संस्थापक मध्ये पनि उहाँ हुनुहुन्थ्यो। अहिले हाई स्कुल छ र कलेजै जस्तो चलिरहेका छ +2। त्यसपछि गोकर्णको सहयोगी माध्यमिक विद्यालय, चामुण्डा माध्यमिक विद्यालय, यी विद्यालयहरूको स्थापनामा पनि उहाँको योगदान छ। त्यसैगरी अब चाबेलको शैक्षिक सांस्कृतिक विकासमा पनि उहाँको ठुलो योगदान छ है। अब पछिसम्म पनि उहाँ चाबेल, महाकाल, बौद्ध, आरुबारी, गोकर्णेश्वर, जोरपाटीमा विभिन्न नाटकहरूको मञ्चन गराउनुहुन्थ्यो, आफै निर्देशन गराउनुहुन्थ्यो, आफै लेख्नुहुन्थ्यो, सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्थ्यो। यसरी लेखन, मञ्चन आदिको क्षेत्रबाट उहाँले यो क्षेत्रमा साहित्यिक, सांस्कृतिक र शैक्षिक जागरण ल्याउन ठुलो योगदान गर्नुभएको छ। त्यस अतिरिक्त उहाँको अर्को सोखको विषय मूल त लेखन नै हो। दोस्रोमा चाहिँ उहाँको सोखको विषय थियो पेन्टिङ, कलाकारिता। उहाँका लगभग 100वटा चित्रहरू छन् पेन्टिङ गर्नुभएको उहाँले। अब तीमध्ये 55वटा छानेर हाम्रो रबिन कोइराला त्यति बेला प्राज्ञ सदस्य हुनुहुन्थ्यो। रबिन भाइले ठुलो सहयोग गरेर त्यसलाई अब त्यो त रफ छरिएको धुलो लागेको अनेकौँ थियो। त्यो अवस्थामा उहाँले आफ्नो टिमकै साथीहरू कृष्ण शाह, अब 3-4 जना साथीहरू लाई यहाँ ल्याएर गरेर त्यसमा धुलो झारेर ब्रस गरेर गरेर फ्रेमिङ गरेर अनेक प्रशस्त दुःख गरेर जम्मा गर्नुभएको थियो। अनि त्यसलाई उहाँ आफै एकाडेमीको सदस्य हुँदाखेरि र हाम्रै प्रतिष्ठानको उपाध्यक्ष के कर्माचार्य उपकुलपति हुनुहुन्थ्यो, होइन सदस्य सचिव हुनुहुन्थ्यो। त्यति बेला हामीले त्यहाँ 7 दिने प्रदर्शनी नै गऱ्यौँ। त्यो मध्ये 51वटालाई चाहिँ हामीले प्रदर्शनी गरेर राखेका थियौँ। त्यो निकै चर्चा भएको थियो। त्यही चित्रहरू हामीले त्यहाँ राखेका छौँ। अनि कुची मात्रै होइन, उहाँ पत्थर कलामा पनि त्यत्तिकै हुनुहुन्थ्यो है। ढुङ्गा कुँदेर मूर्ति बनाउने, काठ कुँदेर मूर्ति बनाउने सल्लाहका नरम काठहरू है। अनि ठिमीदेखि माटो मगाएर माटो मिचेर केलाएर उ गरेर त्यसबाट मूर्तिहरू बनाउने, अनि सिमेन्टको डाई बनाएर त्यसबाट मूर्तिहरू बनाउने। यसरी त्यो मूर्तिकलाको क्षेत्रमा पनि उहाँले धेरै काम गर्नुभएको थियो। तर दुर्भाग्य ती कुनै पनि अहिले संरक्षित हुन सकेनन्। अनि अब यसरी उहाँको लेखन, वाद्य वादनमा पनि उहाँको कुशलता थियो है। उहाँको असाध्यै मनपर्ने बाजा चाहिँ बाँसुरी र बेहला, वायलिन है। बाँसुरी त एक किसिमले उहाँको साथी नै थियो। अब कति भने राति 12, 11, 10, 11 बजीसम्म न्युरोडमै हुने रे है। पछि मलाई बलराम श्रमजीवी हुनुहुन्थ्यो है। श्यामप्रसादको शर्माको 1 घन्टा बिताउन भन्ने निबन्ध छ, एउटा प्रसिद्ध निबन्ध छ। त्यो पछि एसएलसीको कोर्समा पनि थियो हैन। त्यसमा उहाँले मेरा एकजना साथी छन् जसको गतिविधि हेरेर मान्छे घडी मिलाउँछन् भन्नुभएको छ। भनेको त्यति समयमा पङ्क्चुअल बलराम श्रमजीवी है। उहाँले पछि भन्नुहुन्थ्यो मलाई है, तिम्रो बा भने मरेन टेर्ने,
त्यति टाढा जानु छ, 10-11 बज्न लागिसक्यो, ए रमेश तिमी जाऊ घर जाऊ, यति बेला एक्लै छु, कसरी जान्छु, ए मेरो साथी भनेर बाँसुरी देखाउनुहुन्थ्यो अरे। अनि बाँसुरी बजाउँदै आउने, चावेलदेखि यता त्यो बाँसुरी बजेपछि र ऊ रामबाबु, उहाँको अब बोलीचालीको नाम रामबाबु है, अब अफिसियल नाम रामेश्वर शर्मा चालिसे है नागरिकताको है। त्यसरी अनि त्यो भएपछि उहाँदेखि आउने मान्छेहरू चाहिँ ए ऊ रामबाबु आए भनेर भन्थे अरे। यहाँ आएर पनि त्यो प्रतिष्ठानकै घर हो, त्यो घरको बाहिर इँटाको पर्खाल थियो, त्यो पर्खालमा बसेर बाँसुरी बजाउने है। त्यस कारण बाँसुरी त अत्यन्त प्रिय भयो। त्यसपछि भायोलिन बजाउनुहुन्थ्यो, अब हार्मोनियम, तबलाहरू आदि इत्यादि चाहिँ उहाँ वाद्ययन्त्र वादनमा पनि उहाँ सिपालु हुनुहुन्थ्यो। पौडी खेल्नुहुन्थ्यो उहाँ राम्रोसँग है, प्रशान्त महासागरमा पौडी खेल्नुहुन्थ्यो है। अब त्यो पौडीको सिपमा पनि यसरी विभिन्न क्षेत्रमा चाहिँ उहाँको सिप देखिन्छ। अविरल बग्दछ इन्द्रावती जुन अति नै प्रसिद्ध भयो, यसको रचना, यसको लेखक पनि उही हुनुहुन्छ होइन। अब जस्तो अब यो अविरल बग्दछको अलिकति केही कुराहरू भन्नु। हजुर, अब उहाँको त्यो उपन्यासको हिसाबले चाहिँ दोस्रो उपन्यास हो। त्योभन्दा अगाडि नै उहाँले सुनौली भन्ने उपन्यास लेखिसक्नु भएको छ है। अनि त्यो सुनौली उपन्यास पछि यो अविरल बग्छ लेख्नुभयो। अविरल बग्दछ इन्द्रावती चाहिँ नदी सभ्यतामा आधारित माझी जनजीवनमा, नदी सभ्यताको माझी जनजीवनमा आधारित त्यहाँको शोषणका कथाहरू हुन् है, त्यहाँको समर्पणका कथाहरू होइन। कसरी एउटा शोषित जाति ती जन्मिन्छ, ती ऊ हुन्छ र त्यही इन्द्रावतीमा हेलिन्छ, मर्छ, ऊ जीवन सिद्ध्याउँछ र शोषकहरू कसरी तिनीहरूलाई शोषण गरिरहन्छन् भन्ने कथावस्तुमा लेखिएको हो। र त्यसको कथावस्तु चाहिँ इन्द्रावती नदी नै हो। जस्तो त्यो अध्ययन गर्न त पक्कै त्यही नै म भन्दैछु है। र काभ्रे उहाँको ससुराली, त्यो इन्द्रावतीकै किनारमा माथि चण्डेनी भन्ने मन्नन भन्छन् है, चण्डेनी भन्ने गाउँ छ है। त्यो गाउँको तल फेदीमा इन्द्रावती छ है। त्यहाँ घरती गाउँ, माझी गाउँ, अब विभिन्न उहरू छन् है। यो जोगी गाउँ, यहाँ हामी कहाँ फेरी लाउँदै आउँछौँ नि, फेरी लाउने जोगीहरू तीका जोगी हुन्, यहाँ आउने है। अनि त्यसरी उहाँ 2 महिना त्यहाँ गएर बसेर त्यहाँको माझी जनजीवन राम्ररी अध्ययन गरेर लेख्नु भएको थियो। धेरै समय त्यहाँ व्यतीत गर्नुहुँदैछ। 2 महिना चाहिँ त्यही लेख्दैको लागि त्यहाँ बसेर त्यो सामग्री सङ्कलन गर्नुभयो। र अब त्यो किताबमा छापिएपछि पनि त्यस्तो पनि चर्चा भएको थिएन, किनभने हामी कहाँ पढ्ने बानी नै थिएन। तर बद्री अधिकारी एउटा गम्भीर फिल्म निर्देशक पनि हो, टेलिफिल्म निर्देशक पनि हो। उहाँ बद्री अधिकारीले त्यो टेलिफिल्म बनाउनु भयो। त्यो बनाएपछि टेलिभिजनको प्रोजेक्ट अन्तर्गत है। अनि त्यो टेलिभिजनमा 65-66 कति उसमा इन्स्टलमेन्टमा त्यो प्रसारण भयो। त्यो प्रसारण भएपछि अनि लोकप्रिय भयो। अब उपन्यास त पहिल्यै लोकप्रिय हुनु पर्थ्यो, अब पढ्ने बानी नहुनाले अब किताब भएन, फिल्म चाहिँ भयो, भिडियो मार्फत सबैलाई चिनाइयो है। अनि त्यसै गरी अब रमेश विकललाई चाहिँ नेपाली प्रगतिशील कथाका आदि स्रष्टा पनि भन्छन्। नेपालमा प्रगतिवादी कथाधारा, प्रगतिशील कथाधाराको प्रारम्भ 6 सालमा शारदामा छापिएको उहाँको गरिब शीर्षक कथालाई नै मानिन्छ, समालोचकहरूले मान्नुभएको छ। त्यसरी अब उहाँको मूल लेखनधारा फिक्सन हो, आख्यान, त्यस अन्तर्गत मूलत कथा नै हो हैन। रमेश विकल भन्नासाथ नेपाली साहित्य, कथा साहित्यको प्रतिनिधि कथाकार हैन। अब यी केही सीमितहरू जस्तो अब बीपी कोइराला, भवानी भिक्षु, भवानी भिक्षु हैन। अब गोविन्द बहादुर मल्ल गोठाले, दौलत विक्रम बिष्ट, रमेश विकलहरू चाहिँ नेपाल, अब मैनाली त भइहाल्नु भयो, आधुनिक कथाको आदि कथाकारै हुनुभयो, प्रारम्भ गर्ने नै हुनुभयो अघि। यसरी उहाँहरूलाई चाहिँ
जुन प्रतिनिधिमूलक कथाकार भनिन्छ अघिल्लो पुस्ताको त्यो पुस्ताको त्यो मध्ये एउटा मानिनुहुन्छ उहाँ। अब बिपी गोठाले भोपीहरूभन्दा पछिल्लो पुस्ता हो, तर पनि अब त्यही उसको चाहिँ सशक्त कथास्तम्भमध्ये रमेश विकल पनि एक हो, एउटा त्यो भयो। त्यसपछि अब उहाँको अर्को आख्यान अन्तर्गतै उपन्यास लेख्नु भएको छ होइन, 3टा उपन्यास छ उहाँको। एउटा सुनौली, दोस्रो यही अविरल पक्ष इन्द्रावती, तेस्रो चाहिँ सागर ओर्लन्छ सगरमाथा छुन भन्ने छ। 3टा छ। अनि त्यसपछि अनुवाद गर्नुभएको छ साहित्यहरूमै पनि। त्यो यो ज्याक लन्डनको सिउल्फ भन्ने एउटा अस्तित्ववादी उपन्यास छ है। त्यो समुद्रमा त्यहाँका पनि माझीहरूले गरेको त्यो सङ्घर्ष, कसरी त्यो उनीहरू ती मर्छन्, आफू खान नपाएर समुद्रमा हराएर मान्छेले मान्छेको मासु खाएर पनि बाँच्छ भन्ने खालको त्यो यथार्थवादी उसमा लेखिएको हुन्छ। त्यसको अनुवाद पनि गर्नुभएको छ होइन। अनि त्यसपछि दोस्रो उहाँको अब नियात्रा हो। अब यात्रा संस्मरणमा पहिलो उहाँको गोसाईकुण्ड सम्बन्धी यात्रा 7 सूर्य एक फन्को भन्ने छ। अनि अर्को नीलगिरीको छायामा भन्ने मुक्तिनाथ यात्राको किताब छ होइन। यसरी यी निस्केका छन्। अनि बाल साहित्यमा थुप्रै छन्। अब बाल किशोर उपन्यास पनि छ, विक्रम र डौलो ग्रह भन्ने होइन। अनि अब बाल साहित्यका त बालकथाहरू थुप्रै छन्। 18 सालमै अगेनाको डेलमा भन्ने निस्क्यो अघि। अब यसरी 13 रमाइला कथाहरू अगेनाको डेलमा। अनि बाल नाटकहरू छन्। अब यसरी बाल साहित्यमा पनि प्रशस्त कृतिहरू प्रकाशित छन्। अनि अर्को उहाँको निबन्ध, हास्यव्यङ्ग्य निबन्ध एउटा छ। अब अगाडि बढ्नु छ, अझ अगाडि बढ्नु छ भने व्यङ्ग्यात्मक पारामा लेखिएको निबन्ध सङ्ग्रह छ। अनि त्यसपछि अब कथा सङ्ग्रहमा कति 7-8वटा कतिवटा भयो। त्यो मध्ये 3टा उहाँको अवसानपछि, उहाँ बित्नु भएपछि हाम्रै प्रयासमा निस्क्यो। त्यसमा 3टा कथा सङ्ग्रह, एउटा संस्मरण, 2टा संस्मरणात्मक निबन्ध गरेर 5वटा र अनि 1 दर्जन जति बाल साहित्यका किताबहरू चाहिँ निस्क्यो। अझै 1 दर्जन जति पुस्तक बाँकी नै छ छापिनलाई। तिनीहरू चाहिँ विभिन्न पत्र पत्रिकामा छापिएका चिजहरू मैले सङ्कलन गरेको छु। अब त्यो पुस्तकाकार कृतिमा आउन बाँकी छ। जस्तो अब बहुप्रतिभाको धनी रमेश विकल, अब एउटा व्यक्ति लेखनमा पनि हुनुहुन्छ, उता कला क्षेत्रमा पनि हुनुहुन्छ, यता सायद अब गीति क्षेत्रमा पनि हुनुहुन्छ कि हुनुहुन्न गीति? अब गीति चाहिँ सुरुमा उहाँले रेडियोबाट भोइस टेस्ट दिनुभएको रहेछ, गीतको परीक्षण। त्यसमा चाहिँ असफल भएपछि अनि त्यो लाइन छोडिदिए। यी सबै कुराहरूलाई कसरी म्यानेज गर्नुभएको छ? हजुरको स्मरणले के भन्छ? अब उहाँले घरको जिम्मेवारी लिनु परेन, सबै आमाले सम्हाल्नु भयो है उहाँको श्रीमतीले। अब त्यसले गर्दाखेरि समय थियो होइन। अब तर पनि अब मूल त लेखन नै भयो। अब कसरी सम्हाल्नु भयो? अब त्यो अब हजुरको चाहिँ स्मरणमा छैन भनेको अब सानै हुनुहुन्थ्यो होला पक्कै पनि हजुर? अब सानै थियो हजुर। ठिकै छ। अब जति बुझ्नुपर्ने जति कुरा हजुरले सबै स्पष्ट रूपमा सबै कुराहरू भनिदिइहाल्नुभयो। अझै पनि उहाँको बारेमा अझै पनि केही कुराहरू भन्नुपर्ने, अझै महत्त्वपूर्ण कुराहरू केही छन् भने अन्तिममा के भन्नु चाहनुहुन्छ? होइन, अब अरू त प्राय आएकै छन्, तर त्यही हो उहाँका यी अरू लुकेका पक्षहरू। जस्तो अब रमेश विकल भन्नासाथ साहित्यकारको रूपमा मात्रै चिनिनुहुन्छ, तर उहाँको कलाकार व्यक्तित्व पनि लगभग समानान्तर छ। त्यो पक्षमा अलि खोजी हुनु बाँकी छ है। त्यसै गरी उहाँको समाज सेवाको क्षेत्रमा खोजी हुनु बाँकी छ। अनि उहाँको अब अरू शैक्षिक योगदानहरूकोमा त्यो समाजसेवा अन्तर्गतै पर्यो र उहाँले सांस्कृतिक क्षेत्रमा दिनुभएको योगदानको उसमा पनि अलिकति खोजिनु बाँकी छ। यहाँ हाम्रो यो आरुबारी चोकमा उहाँको एउटा शालिक छ, त्यो प्रतिष्ठानले गरेको। हजुर। कति सालमा यो? त्यही होला नि त। यो 63 मा उहाँ बित्नुभयो। पछिल्लो साल
हामीले उद्घाटन गरेको भन्नाले 64 कि 65 सालमा लगभग होइन 65मा उहाँ बित्नुभयो 66 कि 67 सालमा 10-11 वर्षको हजुर हुन्छ। यहाँको प्रतिष्ठानको गतिविधि बारेमा अलिकति भन्नु। प्रतिष्ठानको गतिविधि बारेमा चाहिँ अब के छ भने यो 63 सालमा यसको स्थापना भयो, मैले अघि पनि भने है। यसले हरेक वर्ष 2टा चाहिँ कार्यक्रम गर्छ, अरू फाटफुट बाहेक नियमित कार्यक्रम चाहिँ एउटा रमेश विकलको जन्मदिन पारेर, अब भाइटिकाकै दिन मान्छे व्यस्त हुन्छन्, त्यसले त्यसको अघिल्लो दिन त्यो शालिगमा कार्यक्रम हुन्छ, बिहान माल्यार्पण र प्रवचनहरू हुन्छ। त्यसैमा यो अभिनव साहित्य समाजले एउटा पुरस्कारको स्थापना गरेको छ, रमेश विकल बाल साहित्य पुरस्कार। त्यसमा हाम्रो पनि अलिअलि योगदान छ, सहयोग छ है। उहाँ हुँदैखेरि स्थापना भएको त्यो पुरस्कार, त्यसमा रमेश विकलले पनि सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, मैले गरेको छु। अनि गोविन्द घिमिरे वेदमणि त्यसको संस्थापक, अभिनवको अध्यक्ष उहाँले गर्नुभएको छ। अरूबाट उठाएर के गरेर लगभग 1.5-2 लाखको कोष बनाउनु भएको छ। त्यसले चाहिँ हरेक वर्ष 5 जना विद्यार्थीलाई पुरस्कृत गर्छ। त्यो पनि कसरी गर्ने गरेको छ भने अहिले हरेक वर्ष यो धोबी खोला यताको पूर्वोत्तर भेगका विद्यालयका विद्यार्थीहरूलाई एउटै स्कुलमा भेला गर्यो, एउटा विद्यालयबाट 2 जना, र उनीहरूलाई स्थलगत कविता लेखन गराउने उहाँले गराउनुहुन्छ, गोविन्दजीले आयोजना गर्नुहुन्छ त्यो अभिनव मार्फत। अनि त्यसरी पुरस्कृत भएका के उत्कृष्ट भएका 5 जनालाई चाहिँ त्यो दिन पुरस्कार दिन्छ। अनि त्यो एउटा कार्यक्रम भयो। अब त्यसमा प्रतिष्ठानका सबै सदस्यहरू आउनुहुन्छ, अरू पनि आउनुहुन्छ हैन। अनि त्यसपछि अर्को हरेक वर्षको पुसको पहिलो शनिबार चाहिँ स्मृति दिवस बनाउँछौँ हामी। रमेश विकल अब पुसको 2 गते बित्नु भयो 65 सालमा। अब पुसको 2 गते नै भन्दाखेरि अब बिदा नपर्दाखेरि मान्छेहरूलाई असुविधा हुन्छ भनेर हामी चाहिँ पहिलो शनिबार, त्यो कहिले 2 नै पनि पर्छ, कहिले 5 पनि पर्ला, कहिले 1 पनि पर्ला, त्यसरी पहिलो शनिबार चाहिँ हामी कार्यक्रमहरू गर्छौँ। त्यो कार्यक्रममा प्रतिष्ठानले राखेको 6वटा पुरस्कारहरू वितरण हुन्छन्। त्यसमा 2टा प्रतिष्ठान आफैले पुरस्कारको स्थापना गरेको छ। एउटा रमेश विकल वाङ्मय पुरस्कार, त्यो सबैभन्दा अब माथिल्लो पुरस्कार भन्नु पर्यो। अहिले कति 30,000 को रकम छ, त्यो अब रकमको हिसाबले ठुलो होइन, किन अब अहिले 1,00,000-2 लाख अब, तर अब ती कसरी राखेका छन्, कसरी नियमित दिएका छन् हामीलाई थाहा छैन है। अब हामीले चाहिँ आफ्नो स्रोतबाट सकेको त्यो पुरस्कार एकजना राष्ट्रिय व्यक्तित्वलाई दिन्छौँ। अनि अर्को रमेश विकल सुशीला समाजसेवा पुरस्कार भन्ने दिन्छौँ। त्यो दोस्रो पुरस्कार हो, हाम्रो ठुलै हुन्छ, त्यो कति 20,000 कि कति छ कुनै अहिले हैन। अनि त्यो 2टा चाहिँ प्रतिष्ठानले स्थापना गरेको हो। त्यसपछि एउटा आनन्ददेव भट्ट, उहाँ आफै वरिष्ठ चिन्तक साहित्यकार, उहाँले 1 लाख रुपियाँ दिनु भएर अक्षय कोषमा राखेर त्यो 1 लाख रुपियाँको ब्याजमा अरू थपेर, अब त्यसले मात्र त पुग्दैन, त्यो 10,000 को पुरस्कार हामी एकजना पछिल्लो पुस्ताका, दोस्रो पुस्ताका, अब रमेश विकलको भन्दा दोस्रो पुस्ताका भनौँ न, साहित्यकारहरूलाई दिन्छौँ। त्यसपछि अर्को एउटा बाल साहित्य पुरस्कार छ। गोविन्द घिमिरे वेदमणिले नै 1 लाख रुपियाँ दिनु भएर त्यो रमेश विकल बाल साहित्य पुरस्कार भन्ने दिन्छौँ। त्यो चाहिँ त्यो एकजनालाई भयो हैन। त्यसपछि अनि अर्को रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार भन्ने दिन्छौँ। त्यो मेरो बहिनी माइली बहिनी छ अम्बिका पोखरेल भन्ने, अनि उसले 1 लाख रुपियाँ दिएर यसरी कति 5वटा भोकारि पुरस्कार हैन, 5वटा पुरस्कारहरू चाहिँ नियमित दिन्छौँ। अनि अर्को एउटा पुरस्कार छ, त्यो हामी त्यहीँ दिन्छौँ यो शालिगमा। त्यो चाहिँ अरुणिमा शैक्षिक प्रतिष्ठानले एउटा पुरस्कार राखेको छ, रमेश विकल कला पुरस्कार। हुन्छ। यस्ता बहुप्रतिभाका धनी रमेश विकलको बारेमा हामीलाई महत्त्वपूर्ण जानकारी यहाँले गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पनि रमेश विकल साहित्य प्रतिष्ठानको तर्फबाट यहाँहरूले रमेश विकल नेपाली साहित्य
र रमेश विकलका साहित्यहरूप्रति र प्रतिष्ठानप्रति माया गरेर स्नेह गरेर जिज्ञासापूर्वक यहाँहरू आउनुभयो र जिज्ञासाका केही जिज्ञासाहरू राख्नुभयो। त्यसको लागि रमेश विकल साहित्य प्रतिष्ठानको तर्फबाट म यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु। हस् धन्यवाद। हस्।